नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कसैले कुनै ठाउँमा भूत छ भनेर भन्दा हामी तबसम्म पत्याउँदैनौँ जबसम्म आफैले त्यो अनुभव गर्दैनौँ। आजको श्रृङ्खलामा पनि त्यस्तै सर्लाहीमा भएको आफू र आफ्नो आमासँग घटेको एउटा सत्य घटना एकजना श्रोताले लेखेर पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 61औं श्रृङ्खलामा 3 जना श्रोताले लेखेर पठाउनु भएको सत्य घटना। पहिलो श्रोता, मेरो नाम रिवस राई हो। म दार्जिलिङको परमागुरी हिन्दूदारामा बस्छु। यो घटना म 11 वर्षको हुँदाको हो। त्यस बेला म सुखिया पोखरीमा पर्ने एउटा विद्यालयमा पढ्ने गर्दथेँ अनि म मेरो आमा बुबा र भाइसँगै सुखियाको गाडी चढ्न हरेक बिहान लाइनमा बस्ने गर्थ्यौँ। त्यसरी गाडी कुर्ने ठाउँभन्दा अलि माथितिर एउटा मुर्दा जलाउने र गाड्ने ठाउँ थियो। कहिलेकाहीँ कोही मर्दा त्यहाँ लास लिएर गएको देख्थेँ र त्यो देख्दा मलाई साह्रै नै डर लाग्ने गर्थ्यो। एक रातको कुरा हो, म सुतिरहेको थिएँ। मेरो सपनामा मैले नचिनेको कोही मान्छेले मलाई जुरुक्क बोकेर हिँड्न थाल्यो। त्यसरी बोकेर हिँड्ने बित्तिकै म झसङ्ग भएर बिउझिएँ। म सुत्दा सधैँ बत्ती बालेरै सुत्ने गर्थेँ, तर त्यस रात बत्ती पनि गएको रहेछ। म कोल्टे फेरेर उता फर्किन लागेको बेला मेरो जिउमाथि केही रहेको जस्तो मलाई महसुस भयो। हातले छामेर हेर्दा एउटा फलामको रड पो मेरो जिउमाथि तेर्सिएर बसेको रहेछ। त्यो त्यहाँ कसरी आयो मैले केही बुझ्नै सकिनँ। उसै त बत्ती नभएको, झन् त्यसरी कोठामै नभएको सामान मेरो जिउमाथि बसेको देख्दा मलाई निकै डर लाग्यो। सिरकले पुरै मुख छोपेर म सुत्ने प्रयास गरेँ अनि जसो तसो निदाएछु। भोलिपल्ट बिहान मैले बुबा आमालाई त्यो सब भन्दा उहाँले तरबार वा बन्दुक बनाएर खेल्दै आफै निदाइस् होला अनि राति तर्सिएर बिउजिस् भनेर कुरा टारिदिनु भयो। मेरो कुरा विश्वासै गर्नु भएन। भोलिपल्टको रात पनि त्यस्तै सपना देखेँ, मलाई कसैले जुरुक्क बोकेर हिँडेको, अनि त्यसै गरी म फेरि बिउझिएँ। यसपालि भने म हल्लिनै सकिनँ, ऐठन पर्यो। बल्ल बल्ल केही समयमा चलमलाउन सकेँ। फेरि अघिल्लो रातकै झैँ बत्ती गएको थियो। म पुनः सुत्ने प्रयास गर्दै के थिएँ, मेरो टाउकै माथि कोही केटी मान्छे हाँसेको जस्तो आवाज सुने। एकदम जोड जोडले हाँसिरहेको थियो त्यो आवाज। म झसङ्ग भएर अँध्यारो भए पनि जुरुक्क उठेर माथितिर हेर्न थालेँ। बाहिर कुकुरहरू पनि एक्कासी भोक्न थाले। त्यो हाँसिरहेकी केटीको आवाज र भोकिरहेका कुकुरहरूको आवाज एकैसाथ आइरहेको थियो। म डरले कान थुनेर कक्रक्क परेर बसेँ अनि एकैछिनमा हात हटाउँदा बाहिर कुकुरहरूको आवाज मात्रै सुनिरहेको थियो। छेउको टेबलमा रहेको टर्च लाइट छामछाम छुमछुम गर्दै बालेँ अनि भित्ते घडीमा हेर्दा रातिको 2:30 बजिरहेको रहेछ। त्यस रातको त्यो केटीको डर लाग्दो हाँसो, त्यो आवाज अहिले पनि मेरो कानमा गुन्जिन्छ। दोस्रो श्रोता, मेरो नाम केशव श्रेष्ठ। हाल म क्रोएसियामा एउटा बेकरीमा काम गर्दै आइरहेको छु। मैले भन्न गइरहेको घटना चाहिँ आजभन्दा 1 वर्ष अगाडि घटेको थियो। मैले काम गर्ने ठाउँ र मेरो कोठाको दूरी यस्तै 20 मिनेट जति पर्थ्यो। आफ्नो बस्ने कोठा नजिकै काम गर्ने ठाउँ भएकोले म लगायत मेरा 5 जना साथीहरू हामी सधैँ हिँडेर नै कामदेखि कोठा आवत जावत गर्ने गर्थ्यौँ। मैले क्रोएसिया आउनुभन्दा अगाडि सन्
1991तिर भएको क्रोएसिया र छिमेकी राष्ट्रहरूको स्वतन्त्रताको युद्धको बारेमा त पढेको थिएँ, जहाँ 22,000 जनाको मृत्यु भएको थियो। त्यस बेला छिमेकी राष्ट्रका सेनाहरू आई घर घरमा पसी सानादेखि बुढासम्मलाई मार्दै चेलीबेटीमाथि जबरजस्ती गर्दै निकै नै आतंक मचाएका थिए रे। इन्टरनेटमा मैले यो पनि पढेको थिएँ कि क्रोएसियामा त्यस्तो धेरै ठाउँहरू पनि छन् जहाँ रात परेपछि जान मनाही गरिएको छ। तर म क्रोएसिया आइपुगेपछि त्यस्तो कुरामा मेरो केही ध्यान गएको थिएन। खोजेको जस्तो काम पाएपछि म कामतिरै व्यस्त हुन थालेको थिएँ। मेरो बसाइको कोठाबाट कामतिर जाँदा बाटोमा एउटा सानो तर अत्यन्तै सुनसान र डरलाग्दो जङ्गल पर्थ्यो। भर्खर काम सुरु गरेको हुनाले म लगायत मेरा 5 साथीहरूले रातिको काम नगरी दिउँसोकै ड्युटी गर्ने भनेर कम्पनीसँग पनि त्यसै भनेका थियौँ। एक दिनको कुरा हो, म लगायत मेरा साथीहरूको बिहानकै ड्युटी थियो। तर मलाई हल्का सन्चो नभएको जस्तो भएकोले त्यस दिन म गएको थिएन। बेलुकाको यस्तै 3 बजेतिर मलाई कम्पनीबाट फोन आयो। कम्पनीमा एकजना रातिको ड्युटी गर्नुहुने बिरामी परेको हुँदा उसको सट्टामा म आउन मिल्ने नमिल्ने कुरा सोध्न मलाई फोन आएको थियो। एक रातको त कुरा हुने, त्यसमाथि रातिको ड्युटीमा लगभग 2 गुणा पैसा आउने भएकोले मैले पनि हुन्छ भनिदिएँ अनि म कामतिर हिँडेर पुगेँ। दिउँसो प्रशस्त आराम गरिसकेको हुँदा मलाई सन्चो भइसकेको थियो र म 2 गुणा पैसा आउने कुरामा दङ्ग थिएँ। काम सबै सकिवरी घर फर्किने तर्खर गर्दै थिएँ। घडीमा रातिको 11:30 बजिरहेको थियो। अरू बेला साथीहरू सँगै भई दिउँसोको ड्युटीमा उज्यालै हुँदा फर्किन्थे, त्यस बेला भने पहिलोचोटि मध्यरातमा फर्किनु परिरहेको थियो, त्यो पनि एक्लै। म केही सोच्न नखोजी हिँड्न थालेँ अनि जाँदै गर्दा त्यही सुनसान र डरलाग्दो अँध्यारो जङ्गलको बाटो आयो। एक्कासी आफै डर लागेर आउन थाल्यो। तर त्यस डरको भावनालाई दबाउन खोजी म हिँडिरहेकै थिएँ। वरिपरि एकदम सुनसान थियो। किरा फट्याङ्ग्राहरूको आवाज र हावामा बगिरहेका रुखका पातहरूको आवाज मात्रै थियो। तर एक्कासी त्यस्तो सुनसान वातावरणमा कतै टाढा एउटा बच्चा रुन थालेको आवाज आयो। मेरो पाइला एकदम टक्क अडियो। त्यो आवाज सुन्ने बित्तिकै मलाई एकदम डर लाग्न थाल्यो। टाढा आइरहेको त्यो बच्चोको रोइरहेको आवाज त बिस्तारै नजिकिन थाल्यो। वरिपरि हेरेँ तर अँध्यारोमा केही वा कोही देखिरहेको थिएन। एकैछिनमा त झन् बुढाबुढीहरू रोइरहेको आवाज पनि आउन थाल्यो। त्यही जङ्गलको एउटा कुनामा 4-5 जना मान्छेको जस्तो सेतो आकृति एक्कासी आफै देखा परेको जस्तो लाग्यो र त्यसमध्ये एउटा सानो बच्चो पनि थियो। न त अनुहार देखिन्थ्यो न त केही नै, तर आकार मात्रै मान्छेहरूको जस्तो देखिरहेको थियो। ती आकृतिहरू देखा परेपछि बच्चो र बुढाबुढीहरू रोइरहेको आवाज झन् ठुलो ठुलो हुन थाल्यो अनि मैले केही सोच्नै नसकी डरले काँपिरहेका खुट्टालाई सम्हाली त्यहाँबाट तुफान दौडिए। कतिखेर कोठा पुगेँ पत्तै पाइनँ अनि हस्याङ फस्याङ गर्दै म त्यसरी आएको देख्दा कोठामा रहेका मेरा 5 जना साथीहरूले अचम्म मान्दै मलाई हेरिरहेका थिए र के भयो भन्दै बारम्बार प्रश्न गर्न थाले। आफ्नो सासलाई सम्हालिसकी मैले देखेको सबै कुराहरू वृत्तान्त भनिदिएँ। त्यसको भोलिपल्ट त म सिकिस्तै बिरामी परेँ। अघिल्लो दिनमा तन्दरुस्त भइसकेको मान्छे त्यसरी बिरामी परेको देख्दा मेरो साथीहरूलाई पनि त्यस रात मैले भनेको घटनाकै दोष हुनुपर्छ जस्तो लागेछ क्यारे। त्यही भएर मलाई घटेको सबै घटना हामी बसेको घरबेटीलाई मेरा साथीहरूले सुनाए।
र त्यो सुनाउने बित्तिकै घरबेटी चिन्तित भई राति त्यस बाटोमा हत्या गरिएका मान्छेहरूको आत्मा घुम्ने र राति त्यस बाटो कहिले हिँड्न नहुने कुरा व्यक्त गर्नुभयो। मैले क्रोएसिया आउनु अघि इन्टरनेटमा पढेको झैँ धेरै वर्ष अगाडि त्यही जङ्गल भएको ठाउँमा पनि धेरै परिवारहरूको हत्या गरिएको रहेछ। यसरी 30औं वर्ष बितिसक्दा पनि ती आत्माहरू त्यसरी भड्किरहेको देख्दा मलाई साह्रै नै डर र माया लागेर आयो। त्यस दिनबाट मलाई नाइट ड्युटी त के, दिउँसै त्यस बाटो हिँड्न पनि डर लाग्न थाल्यो। साथीहरूसँगै भएका बेला मात्रै त्यो बाटोमा हिँड्छु, नभए अर्को लामो बाटो घुमेरै जाने गर्छु। तेस्रो श्रोता। मेरो नाम मुकेश बमजन तामाङ र मेरो घर सर्लाही जिल्लामा। अहिले त म लोकसेवाको लागि तयारी गर्दैछु। यो मैले भन्न गइरहेको घटना सत्य घटना हो। कुरा 2062-63 सालतिरको हो। हामी त्यति बेला आर्थिक हिसाबले एउटा निम्न स्तरको परिवार थियौँ। त्यस बेला मेरी आमा बजारमा तरकारीहरू बेच्नुहुन्थ्यो। गाडीको सुविधा नभएको कारण हिँडेरै जानुपर्ने हुन्थ्यो। अनि बजार पुग्ने सबैभन्दा छोटो बाटो जुन खेतबारी भई जानु पर्थ्यो, समय बचाउन मेरी आमा त्यही खेतबारीको बाटो जानुहुन्थ्यो। आफू एक्लै त्यसरी हिँड्नु परेको भए एउटा कुरा, गाउँका सबै मान्छेहरू पनि त्यसै गरी 4-5 किलोमिटर लामो बाटो हिँड्ने गर्दथे। त्यही भएर त्यसरी हरेक दिन हिँड्नु पर्ने हाम्रो लागि साधारण नै थियो। हाम्रो गाउँबाट बजार पुग्नको लागि हामीले हिँड्ने गरेको त्यो 4-5 किलोमिटरको बाटो, अचम्मको कुरा त यो थियो कि त्यस बाटोभरि कुनै घर थिएन। एकदम अनकन्टार सुनसान जस्तो, खेतै खेत, बारी नै बारी, त्यही पनि कतिपय बाँझो नै रहन्थे। त्यस ठाउँमा काम गर्न खासै खेतालाहरू रुचाउँदैन थिए। बारीको आली हुँदै हामी आमा, म र बहिनी भई सधैँ त्यही बाटो हिँड्ने गर्थ्यौँ। मेरो र बहिनीको विद्यालय छुट्टी भएको दिन म, मेरी बहिनी र आमा हामी तरकारीहरू लिएर बजारतिर बिक्री गर्नको लागि भनी जान्थ्यौँ। खेतबारी हुँदै बजारतिर आमाको पछि पछि लागि हामी हिँड्थ्यौँ। त्यस बाटोको यस्तै 2 किलोमिटर जति हिँडिसकेपछि एउटा ठुलो बाँसघारी आउँथ्यो र त्यस ठाउँमा पानीको मुहान थियो। त्यो बाटो हिँड्ने सबै बटुवाहरूले त्यहाँको मुहानको पानी पिउँथे नै। एकदमै सङ्लो पानी, चिसो र मिठो, शारीरिक थकान एकै क्षणमा हटाइदिन्थ्यो। तर त्यो बाँसघारी र पँधेरो भएको ठाउँमा भने तर्साउँछ भनेर गाउँका बा हजुरबाहरूले भन्ने गर्थे। हामीलाई भने आफैले नदेखेको र नभोगेकोले होला सायद, त्यो कुरामा वास्ता लाग्दैन थियो। एक दिनको कुरा हो। सधैँ झैँ बजारतिर गई व्यापार गर्यौँ, तर फर्किने बेला भने धेरै अबेर भइसकेको थियो। लगभग रातिको यस्तै 8 बजिसकेको थियो। गर्मीको मौसम भएको कारण साँझ झमक्कै परिसके पनि शीतल भइरहेको थियो। त्यस दिन मेरी बहिनी घरैमा थिइन् र मेरी आमा र म मात्रै बजारतिर लागेका थियौँ। केही रहेका तरकारी डोकोमा बोकी आमा र म हिँडिरहेका थियौँ। आमाको डोकोमा तरकारी मात्रै नभई एउटा खुकुरी पनि हुन्थ्यो। मेरी आमा साह्रै नै आँटिलो मान्छे। दुःख गरेर कमाएको पैसा कतै चोरले चोरी पो हाल्ने हो कि भन्ने डरले सधैँ तरकारी लिएर जाने बेला एउटा खुकुरी पनि बोक्नुहुन्थ्यो। आमाले डोको बोक्नु भएको थियो भने मैले एउटा ठुलो पानीको जार्किन। हामी आमा छोरा फर्किँदै थियौँ अनि हामी फर्किँदै गरेको बाटोमा त्यो बाँसघारी भन्दा अलि पर एउटा खोल्सा जस्तो थियो, जहाँ खोलाको सानो धार पनि बग्थ्यो र त्यही खोल्सामा मान्छेहरू पनि जलाइने गरिन्थ्यो। तर हामी आमा छोरा भएको कारण त्यस्तो केही डर लागेको थिएन। हामी आफ्नै सुरमा अघि बढ्दै थियौँ। रात झन झन छिप्पिँदै थियो, तर जुनेली रात पनि भएको कारण
बाटो वरिपरि मजाले देखिरहेको थियो। त्यही भएर मलाई त रमाइलो लाग्दै थियो। हामी ठ्याक्कै बाँस घारीतिर आइपुगेर त्यो घारी कटेपछि आमाले मलाई छिटो हिँड, ढिलो हुन लागिसक्यो भन्नुभयो। मलाई किन किन पछाडि फर्किन मन लाग्यो। जब मैले पछाडि फर्किएर हेरेँ, मैले त्यहाँ रहेको बेलको रुख मुनि एउटा मान्छे कम्मरमा हात राखेर हामीतिर हेरिरहेको देखेँ। मैले आमालाई त्यो देख्न साथ, आमा, त्यहाँ को मान्छे उभिएर हामीलाई नै हेरिरहेको पो छ त भने। आमाले फर्किएर हेर्नुभयो र उहाँले पनि त्यो मान्छेलाई देख्नुभयो। अनि यस्तै 10 सेकेन्डसम्म उभिएर आमाले त्यही मान्छेतिरै हेरिरहनुभयो। तर त्यो मान्छे भने कम्मरमा हात राखी अझै हामीलाई नै हेरिरहेको जस्तो पो देखिन्थ्यो। अनि आमाले पछाडि डोकोबाट खुकुरी हातमा लिई, यो पक्का चोर वा डाका नै हो, त चिन्ता नगर, छेउमा यो आयो भने हान्दिन्छु भन्नुभयो। र हामी दुवै आमा छोरा एकछिन त्यही मान्छेलाई हेरिबस्यौँ। त्यो मान्छे त अचानक सानो सानो भएको, टाढा टाढा गएको जस्तो पो देखियो। हामीले सोच्यौँ सायद फर्किएको होला। त्यही मौका पारेर आमाले चोरबाट टाढा जानुपर्छ भनी लम्किन आग्रह गर्नुभयो र हामी लम्किन थाल्यौँ। आमा र म लम्किँदै आफ्नो घरतर्फ लाग्दै थियौँ। मलाई फेरि किन किन पछाडि हेरौँ हेरौँ जस्तो लाग्यो। मैले लम्किँदै गर्दा पछाडि यसो हेरेको त त्यो मान्छे सललल चिप्लिएर आउँदै गरेको झैँ हामीतर्फ आउँदै थियो र अघि न उभिएको भन्दा नजिक आइसकेको थियो। त्यो देख्न साथ म झसङ्ग भएँ। अनि आमालाई, ए आमा, त्यो मान्छे कति छिटो हामीतर्फ आइरहेको जस्तो देखिन्छ त भने। अनि आमाले पछाडि फर्की हेर्नुभयो। त्यो मान्छे साँच्चै नै चिप्लिँदै हो कि हावामा पैताला बग्दै हो, हामीतर्फ नै तेज गतिमा आइरहेको थियो। कसम, त्यो दिन म कहिले पनि बिर्सिनै सक्दिनँ। मेरी आमाले मेरो हात यसरी च्याप्प समाउनु भयो, मेरो जिउ नै डरले सिरिङ्ग भयो। मलाई हुत्याएर पछाडि तानी दौडिनु भयो। मेरो हातमा पानीको जार्किन, आमाको चाहिँ डोको। हामी पुरै तेज गतिमा दौडिन सक्ने त अवस्था नै थिएन। हामी अलिअलि बस्ती भएको ठाउँतिर आइसकेका थियौँ। मेरी आमाले तुरुन्तै गुहार्न थाल्नुभयो, ए भूत, ए गुहार, ए भूत। एक्कासी त्यो हामीलाई लखेटिरहेको भूत हामीभन्दा यस्तै 100 मिटर जति परतिर फेरि कम्मरमा हात राखेर उभियो र जति हेऱ्यो उति उति ठुलो ठुलो हुन पो थाल्यो। आमाको गुहारको कारण घर आँगन र छेउछाउमा बसिरहेका गाउँलेहरूले सुनेपछि दौडिँदै धेरै मान्छेहरू आइसकेका थिए। त्यो भूत हामीतर्फ पख भनेको जसरी औँला ठडाउँदै छेउमा रहेको सानो दमकल राख्ने झुपडीमा अचानक झ्याप्पै पस्यो। त्यहाँ उपस्थित सबै मान्छेहरूले त्यो सब देखिरहेका थिए। अनि सबैले झुपडीलाई घेरेर झ्याप्प ढोका खोली भित्र हेर्दा भने भित्र कोही पनि थिएन। त्यो भूत अन्तर्धान भइसकेको थियो। मेरी आमा त्यो अन्तर्धान भएसँगै बेहोस हुनुभयो। एकछिन त म आमा बेहोस हुनुभएको देखि आत्तिए। अनि नजिकै भएका मान्छेहरूले मेरी आमालाई खटियामा राखी उहाँलाई पानी छर्की के भयो भन्दै सोध्न थाले। आमाको होस आएपछि म र उहाँ मिलेर हामीले सबै कुरा भनिदियौँ। त्यहाँको एउटा बाजेले हामीले भनेको वृत्तान्त सुनेपछि भन्नुभयो कि हामी बाँच्नु भनेकै ठुलो कुरा हो, त्यो भूतले नत्र छाड्ने पक्कै थिएन नै। त्यसपछि आमा र म घरतिर लाग्यौँ। भोलि बिहान उठेपछि गाउँमा हल्ला सुन्यौँ। मेरो त्यही गाउँको एउटा साथीको बुबा राति बजारबाट एक्लै फर्किनु भएको थियो। उहाँ त बारीको नालामा डुबेर पो मर्नु भएछ। त्यो सुनेपछि हामीलाई एकदमै नरमाइलो लाग्यो। सायद त्यो दिन हामी दुवैजनाको पनि अन्तिम दिन हुन सक्थ्यो होला।
तर हाम्रो भाग्य बलियो रहेछ र त हामी बाँच्यौं। त्यस दिन मैले देखेको त्यो दृश्यहरू र त्यो घटना अहिले पनि सम्झिँदा मलाई साह्रै डर लागेर आउँछ।